त्यसको कारणले यो महिला खेल भलिबल प्रतियोगिता यहाँ सञ्चालन हुने, योभन्दा माथितिर पुरुष र ब्याडमिन्टन प्रतियोगिता हुने, त्योभन्दा माथितिर जहाँ हामीले उद्घाटन गऱ्यौँ कार्यक्रमको त्यहाँ फुटबल लगायत अन्य एथलेटिक खेलहरू हुने, करिब 100 मिटरभन्दा लम्बाइ लामो भएको र 50 मिटरभन्दा अलिकति चौडाइ बढ्ता भएको खेल मैदान बनेको छ। त्यो खेल मैदानको डिपिआर पालिकाले तयार गरेको छ। त्यो पालिकाले तयार गरेको खेल मैदानलाई प्रदेश सरकारले एक पालिका एक खेल मैदान अन्तर्गतको रकमहरू हामीले विनियोजन गर्ने काम गरेका छौँ। यो वर्ष पनि 22 लाख प्रदेश सरकारबाट विनियोजन गरिदिएका छौँ। त्यसको नेतृत्व मैले गरेका छु। त्यो 22 लाखले यसपटक यो खेल मैदान त्योभन्दा ठुलो बनाउने या त्यसमा प्यारापिट बनाउने कामहरू भएको छ। मलाई लाग्छ अबको 2-3 वर्ष भनौँ होइन, अर्थात् अर्को वर्षमा पनि निकै यसको उन्नति स्तरोन्नति हुनेछ। नभए पनि 3 वर्षभित्रमा यसको पूर्णता यसले पाउनेछ। जो डिपिआरमा बनाइएका चिजहरू थिए अथवा डिपिआरले तयार गरेका योजनाहरू थिए त्यो 3 वर्षभित्रमा पुरा हुन्छ भन्ने मलाई लाग्छ। हामीले आफ्नो अब स्वतस्फूर्त आफ्नो मनले नै हामीले दिएको, अब जे होस् अब भनौँ न समयअनुसार हामीले हरेक कुराहरू अब चाहिँ विकासको सिलसिलामा गर्नुपर्ने हुँदो रहेछ। त्यही भएर एउटा भनौँ न यो खेलकुदमा पनि अब विशेष अब राज्यले ध्यान दिइरहेको अवस्थामा हामीले पनि यो एउटा पालिका स्तरीय गाउँपालिका स्तरीय रङ्गशाला चाहिँ बनाउनुपर्छ भन्ने एउटा पालिकाको अब अवधारणालाई बुझेर चाहिँ हामीले जग्गा चाहिँ नि शुल्क हामीले दिएका हौँ। बुदकुसी गाउँपालिका धेरै विगत ठाउँ र यस्तो पहाडको ठाउँमा यस्तो मैदान बन्न भनेको हामीले सोचेका थिएनौँ। मान्छेहरूले भन्थ्यो यो तिमीले तपाईँहरूले कसरी त्यसलाई त्यो व्यवस्थापन गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, तर पनि आज उनीहरूको सामान्य एउटा हामीले नमुना सहलका तयार पारिराखेका छौँ। अझै पनि यहाँ संरचना बनाउने अझै पनि धेरै छ लक्ष्य हाम्रो।